देखाइरहेका छौँ। यो पारिपट्टि सुर्खेत हो, तल कर्णाली बगिरहेको छ, र यो वारिपट्टि चाहिँ अछाम हो। बेतुन कर्णाली हाइड्रो पावर कम्पनी लिमिटेड जुन 88 अर्बमा बन्दैछ, यसको आधा काम चाहिँ सम्पन्न भइ नै सकेको छ। हामी तपाईँलाई देखाउँदैछौँ, यो टनेल हो। यो टनेल हो, देख्न सक्नुहुनेछ यो टनेल हो। यहाँ चाहिँ ड्याम बनाएर यहाँबाट चाहिँ जुन पानी निकाल्ने भनिएको छ, पानी चाहिँ टकारी गाउँपालिका ढुङ्गाचल्लाको अमगाउँ स्थित टटालीमा चाहिँ जाने यो टनेल खोलिएको छ, जसमा सुरक्षाकर्मीहरूले यो टनेल बनाउनु भएको थियो। यहाँबाट चाहिँ यो सोरुम चाहिँ यहाँबाट भित्र छिर्न सकिनेछ। अन्तिम कहाँसम्म छ भनेर चाहिँ हामी अहिले तपाईँलाई देखाउन सक्दैनौँ, किनकि यहाँ ताला लगाइएको छ गेटमा। 88 अर्बमा बन्द गरेको यो बेतन कर्णाली हाइड्रो पावर सञ्चयकर्ता कम्पनीलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको प्रश्न, तपाईँको उत्तर हामीलाई कमेन्ट बक्समा दिनुहोला। वैज्ञानिक मिडिया, म निपबहादुर बुढा। दर्शकबिन, आज हामी अछामको ढकारी गाउँपालिका स्थित ढुङ्गाचल्लाको मालुबेलामा छौँ। यहाँ 88 अर्बमा बन्दै गरेको बेतन कर्णाली हाइड्रो पावर कम्पनीको विशेष रिपोर्ट हामी तपाईँलाई देखाउनको लागि चाहिँ यहाँ स्थलगत रिपोर्ट लाइभमा छौँ। यो दृश्य हामी तपाईँलाई देखाउँछौँ। यो बेतन कर्णाली हाइड्रो पावरको मेन अफिस हो। यहाँ चाहिँ पारी सुर्खेत अनि वारिपट्टि अछाम छ, बिचमा कर्णाली बगिरहेको छ। यसमा चाहिँ 88 अर्बमा बेतन कर्णाली हाइड्रो पावर बन्दैछ। आउनुहोस्, यहाँको विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। हामी यो बेतन कर्णाली हाइड्रो पावरको विशेष रिपोर्ट लाइभमा छौँ। हामी तपाईँलाई यो लाइभ देखाउँदैछौँ। यहाँसम्म चाहिँ जग्गा अतिक्रमण हुनेवाला छ। यो बेतन कर्णाली हाइड्रो पावर कम्पनी प्राइभेट लिमिटेडले यो जुन 2073-74 सालदेखि काम सुरु गरेको थियो, पारिपट्टि सुर्खेत हो, वारिपट्टि अछाम, बिचमा कर्णाली बगिरहेको छ। यो दृश्य तपाईँ सुरुमा हेर्नुहोला, पारी सुर्खेत, तल कर्णाली बगिरहेको छ र वारिपट्टि अछाम। यो पुरै दृश्य तपाईँ हेर्नुहोला। यो सबै जग्गा कम्पनीले लग्नेछ, यो डुबान पर्नेछ। मुआब्जाको अन्तिम तयारी देखाइरहेको छ कम्पनीले। यो हेड अफिस हो, कर्णालीको मेन अफिस हेड अफिसमा छौँ हामी। यहाँ कर्मचारीहरू चाहिँ आज हामीले भेटाएनौँ, उहाँहरू कहिलेकाहीँ आउनुहुन्छ, काम विशेष आजभोलि चलेको छैन। यहाँका कर्मचारीहरू, यहाँ 2-4 जना कर्मचारीहरू हुनुहुन्छ, यहाँकै सुरक्षा गर्नुको लागि यहाँ रहनु भएको छ। हजुरको नाम? मेरो नाम जबर थापा। के गर्नुहुन्छ तपाईँ यहाँ? म चाहिँ सेक्युरिटी गार्ड। यहाँको सेक्युरिटी गार्ड हुनुहुन्छ, यहाँ सुरक्षा गर्नुहुन्छ उहाँले। यहाँका कर्मचारीहरू आज हामीले कुराकानी गर्ने भनेर चाहिँ यहाँ हाम्रो विशेष रिपोर्ट थियो, आज हामीले उहाँहरूसँग भेटाउन सकेनौँ। कहिले आउनुहुन्छ, कहाँ बस्नुहुन्छ कर्मचारी? हाम्रो हामी अहिले 3 जना छौँ। यहाँ हाम्रो सर हुनुहुन्छ, एकजना इन्जिनियर सुन्दर साई भन्ने। कहाँ हुनुहुन्छ उहाँ, कहाँ बस्नुहुन्छ? सर अहिले यतै हुनुहुन्छ, यहाँ माथि जानुभएको छ, सुर्खेत सुर्खेतमा यतै ढुङ्गाचल्ली जानुभएको छ। यता हुन्छ अहिले दाई चाहिँ हाम्रो, यतै दाई छ हाम्रो दाई, अनि म चाहिँ हामी अहिले 2 जना छौँ। यो मेन अफिस हो, हेड अफिस यहाँको? यहाँको यो कहिलेबाट स्टार्ट भयो तपाईँलाई के जानकारी छ? यो काम चाहिँ काम जस्तो कि यो सुरुवात काम 2073-74 सालबाट भएको थियो होइन? पहिले तपाईँ नयाँ हो कि? नयाँ हो, त्यति साह्रो जानकारी छैन। यहाँको सेक्युरिटी गार्ड हुनुहुन्छ, थाहा हुन्छ, धन्यवाद। यो चाहिँ हाइड्रो पावर कम्पनीको मेन अफिस हेड अफिस हो। अब हामी तलतिर तपाईँलाई देखाउन गइरहेका छौँ। अछामको ढकारी गाउँपालिका स्थित यो मालुबेलामा छौँ। यहाँका स्थानीय बासिन्दाहरूसँग यो हाइड्रो पावर कम्पनीका केही कुराहरू के भन्छन्, यो मुआब्जा वितरण अन्तिम तयारीमा देखाएको छ कम्पनीले। आउनुहोस्, यहाँका स्थानीय बासिन्दा जो पीडित पक्ष हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। हामीसँग यहाँका स्थानीय बासिन्दा बाजे, यो हामी यो कम्पनीले जुन अहिले मुआब्जा वितरण अन्तिम तयारीमा देखाएको छ, जुन कम्पनीले प्रतिरोपणी 7.5 लाख रुपियाँ भनेर तोकेको छ, र जुन यो बाँड्ने अन्तिम तयारी पनि देखाएको छ, यसमा तपाईँको आपत्तिजनक अथवा तपाईँको केही सल्लाह सुझाव कम्पनीलाई के रहन्छ? अब आपत्तिजनक भनेपछि हाम्रो यो बसोबास यसैका निर्भरका मान्छे हौँ, हामीलाई एउटा मौजा पनि छिटो दिएमा हुन्थ्यो। फेरि अब क ख घ 7 लाख तोकिए तापनि अहिले 7 लाखवाला पाउनु छैन। गभर्ग घबर्ग जमिन पाडेकोले अमूल्य हाम्रो जमिन हो, खेत गहुँ धान फलाउने बसोबास, यो मूल्य हामीलाई एउटा अलि ठिक भएन, यसको मूल्य बढी भए हुनु पाए भन्ने मलाई, म एउटा अनुरोध गर्दछु। पैसाले त्यो बाहिर कुनै जान पनि जमिनले यो मूल्य पैसाले हामी त्यो अनुसारको जमिन पाउनेवाला छैन भने हामीलाई केही सल्लाह सुझाव दिए भएमा हामी खुसी हुने थियौँ।
नाम मेरो अब ढकारी गाउँपालिका वडा नम्बर 6 एक बहादुर समाज जस्तो कि कम्पनीले अहिले अन्तिम तयारी देखाएको छ अब कहिले सम्म मुआब्जा वितरण गर्ने अथवा नगर्ने भनेको छ तपाईलाई के जानकारी दिएको छ कम्पनीले मलाई जानकारी छैन काही कतै कुरा सुने या कस्तो अहिले कम्पनी काम पनि बन्द छ यहाँ यो हाइड्रो पावरको किन बन्द छ के कस्तो हो भन्ने लाग्छ तर सबै काम भइदिएको भए राम्रो हुन्थ्यो जस्तो कि अब यो अछाममा यति ठूलो बजेटमा यो हाइड्रो पावर बन्दै छ अर्धजलाशयुक्त कम्पनी हो यसमा तपाईहरु खुसी त हुनुहुन्छ नि तपाईहरुलाई रोजगारी दिने भनेको छ यो कम्पनीले कतिको रोजगारी आजभोलि तपाईहरुले काममा पाइरहनु भएको छ आजकालले रोजगार त केही पनि छैन तर यो भइदिए रोजगार हुन्छ हाम्रो देशको विकास हुन्छ त्यो कम्पनी चालु भइदिए यो काम सुरु भइदिएको भए तपाई खुसी त हुनुहुन्छ हाम्रो ठाउँमा खुसी हुने रोजगारी पाउने हाम्रो देशमा काम गर्न पाउने पैसा आउ जाउ हुने अहिले रोजगारी सरकारको यसै सरकारी कारोबार भए म त रोजगारी पाउने हो अरु के रोजगारी हुने हो त्यही पनि यहाँ चालु भएर यहाँ सञ्चालन भएका छैनन् यो पनि एउटा हाम्रो लागि अहिले यो कम्पनीले आधा काम सकिसक्यो जहाँ जुन कच्चा पक्का निकाल्ने भनिएको थियो त्यो आज आधा 100% मा 90% सकि नै सकेको छ अब कम्पनीले के भनेको छ भने मुआब्जा वितरण नहुन्जेलसम्म अब काम हुँदैन जब हुन्छ कम्पनीले तपाईहरुको यहाँ अस्थायी बसोबास हुनुहुन्छ कि थाई बसोबास हुनुहुन्छ तपाईहरु अब थाई त थाई हो कम्पनीले दियो भने पैसा अब निक्ले भने अब अस्थायी हुनुभयो रोजगारी गर्न पाउनु पर्ने हो अब त्यो कामै सुचालु भएको छैन जस्तो कि प्रतिरोपनी 7.5 लाख रुपियाँ भनेको छ त्यही पनि कम्पनीले क ख ग भनेर घ घ ङ भनेर दुई वर्गमा जग्गालाई छुट्याएको छ यसमा तपाईँको असन्तुष्टि के छ जग्गा 7.5 लाख रुपियाँ या 5 लाख रुपियाँ तपाईँहरूको त जग्गा घमा रहेछ के भन्नुहुन्छ अब एउटै दाँजोमा खेतीपाती फैलिरहेको छ एउटै किसिमले बराबरै हुन्छ धान खेतीबाली भने क खबर सबै एउटै नाश त्यही 7.5 लाख रुपियाँ सबैले पाउनु भए म खुसी हुन्थेँ त्यही हो मेरो लागि अरू दाजुभाइको लागि पनि सबैको लागि तपाईँ 7.5 लाख भन्दा माथि भइदिएको भए पैसा कम्पनीले तोकेको भइदिएको भए खुसी हुनुहुन्थ्यो कि 7.5 लाख रुपियाँमै चित्त बुझाउनुहुन्छ अरू अरू जग्गामा त 9 लाख 10 लाख भनेर रोपनीको दिइसकेको छ भने झिकदी नाटकै हुन्थ्यो यहाँको जग्गाले कम्पनीले जग्गा हेरेर पैसा वितरण गर्ने हो जग्गा तपाईँको कृषि योग्य जग्गा छ कि यहाँको कस्तो जग्गा छ कृषि वाला जग्गा छ हाम्रो सब कृषि हाम्रो लालपुर भएको जग्गा एउटा कुलो बनाएर लाग्ने हाम्रो अमूल्य खेती फल्ने जग्गा हामी यसैमा बुझेर गरेका छौँ अब यसमा अब यो जग्गाले पेट पालेको छ सबैले अब जमिन भएको दाजुभाइ सबैले भने यसको त अब धेरै पैसा पाए झनै राम्रो हुन्थ्यो अब सरकारले एउटा दयामा मान्नुपर्ने कुरा हो मुआब्जा वितरण भइसक्यो भने तपाईँहरूलाई यहाँ बस्न गाह्रो पर्ला यो डुबान पर्नेछ सबै ठाउँहरू हामी तपाईँलाई भिडियोको अन्तिममा देखाउनेछौँ कहाँ कहाँ डुबान पर्नेछ जुन कम्पनीले कहाँ कहाँ ओगर्नेछ भनेर यति मात्रै नभएर पारिपट्टि सुर्खेत र यो अछाममा दुवै ठाउँमा यो जग्गाहरू धेरै ओगर्नेछ यो कम्पनीले जस्तो कि करोडौँ रुपियाँ मुआब्जा वितरणमा कम्पनीको लाग्नेछ अब तपाईँ यहाँ कम्पनीले यो पैसा वितरण गरिसकेपछि तपाईँलाई दिइसकेपछि तपाईँहरू कहाँ जानुहुन्छ र के गर्नुहुन्छ कहाँ जाने यसैमा रोजीरोटी मिल्नु पऱ्यो अब अन्तरी त्यो जग्गाले पैसाले मिल्ने ठाउँ जग्गा मिल्ने छैन जहाँ अब रोजीरोटी मिल्यो है काम गरेर लिएर खाने हो तपाईँले यो पैसा जुन कम्पनीले दियो भने राम्रो ठाउँमा लगानी वा कतै ठाउँतिर जग्गा किनेर बस्दा तपाईँलाई पुग्दैन र यो पैसाले पैसा लभ्याएसम्म त पुग्ने चाहिँ पैसा लभ्याएन भने थोडा पैसाले के हुन्छ अहिलेको जमानामा तपाईँको भनाइअनुसार यो पैसाले तपाईँलाई केही हुनेवाला छैन भन्नु हुनेवाला छैन पुग्ने जस्तो छैन कम्पनीले हेरिदिएको भए अझै हेरिदिएको भए अझै तपाईँ राम्रो हुन्थ्यो र केही मान्छे अब हाम्रो दुःख पीडा पनि अलिक शान्ति हुन्थ्यो अहिले जुन कम्पनीले यहाँका सम्पूर्ण जग्गा धनीहरूलाई सेयर धनीहरूलाई रोजगार दिने भनेको छ कतिको रोजगार पाइरहनु भएको छ आजभोलि काम त भर्खरै सकियो यहाँको एक लट काम चाहिँ सकियो अब अर्को दोस्रो चरणको काम चाहिँ हुनेवाला छ कतिको रोजगारी पाइरहनु भएको छ यो कम्पनीले दिने भनेर जुन सम्झौता गरेको छ रोजगारी दिने भनेर रोजगारी पाइरहनु भएको छ कि नै रोजगारी त दिने भनेको मान्छेहरू काम चालु भए रोजगारी केही पाएको छैन काम चालु भए रोजगारी पाउँला भन्ने एउटा सबैको आशामुखी छ केही घैटे जबल बजाएर पनि दिनको ढ्याडी खाने पाए भन्ने त सबैको दिनमा छ नि त अहिले विदेश बाहिर भारतमा जानुभन्दा अब रोजगारी अहिलेसम्म भइरहेको छैन भोलि भयो भने आशामा छौँ हुन्छ बुवा धन्यवाद नमस्कार बुवा नमस्कार हजुरको नाम हजुर मेरो नाम ढकारी गाउँपालिका वार्ड नम्बर 6 भेरिगुडा अब यो कम्पनीले अहिले मुआब्जा वितरणको अन्तिम तयारी देखाएको छ र काम पनि रोकिएको छ यो काम अब दोस्रो चरण छिट्टै नै पुरा गर्ने भनेर जुन कम्पनीले भनेको छ यसमा तपाईँहरूलाई यो जग्गा आजभोलि तपाईँको कम्पनीले भाडामा लगेको छ तपाईँहरूलाई कम्पनीले भाडामा लगेको पैसा महिनामा तिरिरहेको छ कि के छ तपाईँको यहाँको पैसा अब पहिला भाडामा लिन्छु भन्यो पैसा भाडामा आजसम्म हालेको छैन पहिले पोहोर साल त हाल्यो तर अहिलेसम्म हालेको नै 3 महिनाको मात्रै हाल्यो ए अहिले टाइममा दिइरहेको छैन अब त्यही हो हामी
अब यो अन्तिम तयारी मुआब्जाको अन्तिम तयारी देखाएको छ र काम पनि रोकिएको छ अहिले मुआब्जा वितरण नगर्नु भन्दा पहिला चाहिँ काम धमाधम सुरु भएको थियो अहिले रोकिएको छ खास यो रोकिनुको कारण चाहिँ के रहेछ के बुझ्नु भयो त्यो केही पनि बुझिया छैन कामको किन रोकियो कोही हामीले त्यहाँको अब यस्तो हाम्रो यत्रो ठाउँमा अब यो हामीले रोजगार पनि पाएको छैन रोजगारी पनि पाउनु भएन जुन कम्पनीले अहिले रोजगारी दिने सम्झौता गर्ने भनेर अन्त्यन्ती बाहिर बाहिर ल्याएर काम गरायो यहाँ रोजगारी दियो हामी यहाँको बासिन्दालाई काम गर्नुपर्छ भनेर हामी सोच्छु भनेको छैन तपाईँहरूलाई यसमा केही जानकारी रोजगारीको लागि आउनु पर्यो काम गर्नु पर्यो भनेर कम्पनीले भनेको छैन सोधेकै छैन हामीसँग कहाँको मान्छे लिएर हाल्नु यता जाने दाङको सल्यानको यता यता भाइहरूको मान्छे ल्याएर काम गरायो तर हामीलाई सोध्याउने यहाँ तर हामीले के गर्ने होला यो ठाउँको बासिन्दाहरू हामी छौँ भने अब हाम्रो यस्तो जग्गाहरूले त्यसले सरकारले हैदराबादले अब यस्तो हामी बिजनेस खोल्छौँ भनेर यत्रो हाम्रो जग्गा यत्रो खोला डाउनु हामी चाहिँ यो ठाउँमा कस्तो छौँ भने गरिब जनताहरू हामी पारै मास बस्ने मान्छे हामी चौबासी एक वर्षमा चार बाली खान्छौँ यो ठाउँमा यस्तो सिँचाइ भएको यस्तो चाहिने जङ्गल भएको गाई भैँसी ढाडर बाख्रा फाल्ने ठाउँ कहाँ पाइन्छ यिनीहरूले अहिले मौजा बाँसो पाउँछ अब क ख घसम्म फालिदियो क ख घलाई त कलाई एउटा जस्तो दिने होला तपाईँहरूको जग्गा कुनमा छ क ख ग घ त्यो हाम्रो अब त्यहीँ राखेको होला घरमा छ कि त्यो अलिक त्यसरी जस्तो कि तपाईँलाई त्यो जग्गाहरू तपाईँहरूको लागि एकदमै धान फल्ने कृषि योग्य जग्गा थियो छ कि तपाईँहरू छ तपाईँहरूलाई खाना लाउन तमाम पुग्छ पुग्छ हो पहिला त हामीले त्यसै जमिनबाट सबै आफूले खाने गाई कुकुर भैँसी टाढा इष्टमित्र दाजुभाइ आएर हामी त्यसै जमिनबाट उब्जान गर्थ्यौँ अब तपाईँको गुनासो के रह्यो कम्पनीसँग भने कम्पनी हजुर कम्पनीसँग हामीसँग गुनासो केही रहेन आएपछि रोजगारी पनि दिन्छ कि दिँदैन अब त्यो मौजा बाँड्ने भन्छ क ख घमा फाल्छ अनि 7.5 लाख रुपियाँ त भन्छ सुनेको कुरा हामीले बाहिरबाट अब अहिले कहीँ घरमा फालिदिने हो कि पाँचमा त्यस्तो त हामी त पुग्दैन तर केही सरकारले अलि हाइड्रो पावरले सरकारले अलिक गरिब जनताले अलि अगाडि हेरिदिएको थिएँ कम्पनीले सार्वजनिक सुनाई मुआब्जा वितरणको सार्वजनिक सुनाई पनि गरेको थियो तपाईँहरूलाई जानकारी सार्वजनिक सुनाई गर्नुभन्दा अगाडि तपाईँलाई जानकारी दियो कि नै कम्पनीले तपाईँ जानु भएन दियो न हामीलाई त्यो मिटिङमा बैठकमा जानु भएन होइन दिने भन्छु बैठकमा त अब माथि चाहिँ रहेको हो बैठक दिन्छौँ त हामी दिन्छौँ तपाईँलाई रोजगारी पनि दिन्छौँ सबैले दिन्छौँ यहाँको जनताहरूलाई हामी दिन्छौँ भन्यो अब त्यही सुनाएको छैन हामीले के गर्ने होला त हामी तपाईँको गुनासो के रह्यो भने हामीलाई रोजगारी पाउनु पर्यो हजुर हाम्रो यो मुआब्जा वितरण अलिकति हेरिदिएको भए यो 7.5 लाखमा पनि क र ख ग घ दुई वर्गमा विभाजन गर्यो यसमा पनि यो स्थानीय सरकारले र प्रदेश सरकारले अनि सरकारले चाहिँ कम्पनीले विशेषमा प्राथमिकता दिएको भए तपाईँको यो गुनासो हुन्थ्यो अलि माने माथि चाहिँ हामीले अगाडि हेरिदिएको भए पनि तपाईँका यहाँका जनप्रतिनिधिहरू स्थानीय तहका या गाउँपालिकाका जनप्रतिनिधिहरूले यस विषयमा छलफल गर्नु भएन अथवा कुनै यहाँ आएर रेखदेख गरेर कुनै गर्नु भएन त्यहाँ हाम्रो जाने स्थानीयको अरू जाने हाम्रो तिनीहरू अगाडिको मान्छे यहाँ आएर हेरिदिएको हाम्रो हाइडर पावर बढ्छ हाम्रो यो काम गर्नुपर्छ है भने हाम्रो प्रतिनिधिले भनेको छ तपाईँहरूको भोट हाल्ने बेला नेताहरू हिँडेर आउँछन् तपाईँको घर घरमा पुग्छन् घर घर अहिले यो काम को लागि आएको छैन जस्तै अहिले जाने यो टोल यो मोड चाहिँ अगाडि सिधियो त्योसम्म तिमीहरू अझसम्म तिमीको दर्शन छैन जस्तै अस्ति मत पढ्ने भयो त्यस मतमा घर घर दैलो दैलो लौ है हामी गर्छौँ भने गयो छोरा मत लिए हाँडे अहिले हामीसँग कोही पनि न तिनीहरू प्रतिनिधि छन् न चाहिँ सरकार छ अब हामीले के गर्ने होला जनता अब तपाईँ अन्तिममा कम्पनीलाई के भन्नुहुन्छ अन्तिममा अब अन्तिममा यस्तो छ अब सबैको खुसी हुनुपर्छ अब मैले भनेर पनि भएन तर हाम्रो अलिअलि बढी भागमा मान्छे हाम्रो जनता यहाँको बसी मान्छेहरू हामीलाई कुनै रुपियाँ चाहिँदैन हामीले चाहिने यस्तै ठाउँ जग्गा कुनै ठाउँमा राम्रो जग्गा जुन कम्पनीले 7.5 लाख रुपियाँ तोकेको छ त्यो पनि क ख ग भ ग वर्गमा राखेको छ त्यो पैसा हामीलाई नदिएर तपाईँहरूलाई नदिएर कम्पनीले कुनै ठाउँमा राम्रो जग्गा जमिन दिएको भने सन्तुष्टि हुन्छ हामी सन्तुष्टि हुन्छौँ हामी त्यो सरकारले लौ यो तपाईँको खाने जग्गा अनि हामीले यो ठाउँमा दियौँ तपाईँको पेटमा लात्ता आएन हामीले युद्ध खोलेको छौँ तपाईँलाई पनि यो हामीलाई यो जग्गा भनेर हाम्रो यसै चारौँ वर्ष दिनमा चार बाली हुने जस्तै यस्तै सिँचाइ यस्तै वन जङ्गल गाई भैँसी पाल्ने ठाउँ ल्याइदिए त्यो पनि राम्रो मान्छु भने तपाईँको यहाँ के फल्छ धान गहुँ मकै हाम्रो हजुर यहाँ फल्छ हेर्नुहोस् अब सुरुमा हामी धान दोस्रो गहुँ त्यहाँभन्दा पछि मकै मकै सुकेपछि फेरि धान आयो अनि सागसब्जी सब तयार प्रशस्त मात्रामा पाइन्छ त खाना लाउनलाई एकदमै खाना लाउनु प्रशस्त पाइन्छ अब हाइड्रो यस्तो सरकारले आयो भने त अब हामीले यस्तो त पाउँदैन होला यो मुआब्जा वितरण छिटोभन्दा छिटो वितरण गरिदिएको भए हुन्थ्यो कि या तपाईँ के यहाँ बस्न दिएको भए के भन्नुहुन्छ यसमा मौजा छिटो नि बाँड्छ भने हामीले पनि तपाईँहरूलाई टुङ्गो लाग्ने थियो छिटो मुआब्जा पाउनुभयो भने यो पनि छिटो मौजा बाँडिदिएको भए हामी पनि यसो कहीँ आफ्नो यसो हेर्ने थियौँ अब त्यो अझै फेरि यस्तो छ यहाँ अझ कस्तो छ भने मौजा छिटो बाँडिदिएको भए अझ हामी पनि हेर्ने थियौँ के मौजा नबाँड्नु पनि बडो हामी बसोबास भइरहेका छौँ
अब जस्तो कि यहाँका स्थानीय बासिन्दाहरुको के गुनासो छ भने कम्पनीले अहिले सम्म छुटेका जग्गाहरु अहिलेनी जग्गाहरुलाई हेरेन कम्पनीले जुन सम्झौता पत्रमा एउटा सूचनामा चाहिँ हेर्छौं भनेर कम्पनीले भनेको थियो अहिले सम्म यहाँका स्थानीयहरु सँग कुराकानी गर्दाखेरि एलानी जग्गा र छुटेपुटेका जग्गाहरुलाई कम्पनीले अहिले हेर्न आएन यसमा तपाई के भन्नुहुन्छ त्यो हेर्न किन हेर्दिउनु त हामीले अब जस्तै त्यो जग्गा हामी जस्तै अहिले मोरे जस्तै हाम्रो यस्तो कमैदान त्यस्तो जग्गा थियो अब त्यहाँ चाहिँ तपाईलाई भाडा दिन्छु अलि तपाई पर बस्नु सोनेरमा एलानीमा बसिराखेको छु म त्यसले भाडा हालिदिन्छ न त्यो एलानीले हेर्दिन्छ न हामीले रोज रोटी पाउनु चाहिँ रोजगारी पाउनु छ बाहिर बाहिरको मान्छेले रोजगारी हालिराखेको छ अब हामी त न रोजगारी छ न हाम्रो एलानी हेरिदिएको छ न हामीलाई पुरा भाडा हालिदिएको छ अब के गर्ने होला भनेर अब यो एलानी जग्गा र नापी छुटेको जग्गाहरूलाई छिट्टै कम्पनीले ध्यान दियोस् हेरोस् भन्ने तपाईँको गुनासो छिट्टै हाम्रो छुटेको जग्गाहरूलाई यो सरकारले छिट्टै ध्यान दिनु पर्यो त्यति नै चाहन्छु हस् धन्यवाद भयो दर्शकबिन वेतन कर्णाली हाइड्रो पावरको यो हामी अछाम छौँ पारिपट्टि सुर्खेत बिचमा कर्णाली बगिरहेको छ अछामपट्टिका जग्गाहरू चाहिँ अतिक्रमण हुनेवाला छ मुआब्जाको वितरण अन्तिम तयारी देखाएको छ आउनुहोस् यसै सम्बन्धीमा यहाँका स्थानीय बासिन्दा जो पीडित पक्षहरू हुनुहुन्छ उहाँसँगको हामी कुराकानी तपाईँहरूलाई देखाउन गइरहेका छौँ हजुरको नाम मेरो नाम ओमप्रकाश खानी जस्तो कि अहिले यो कम्पनीले मुआब्जा वितरणको अन्तिम तयारी देखाइरहेको छ तपाईँलाई के लाग्छ यो जग्गाधनीहरूलाई कम्पनीले छिटोभन्दा छिटो मुआब्जा वितरण गरिदिएको भए हुन्थ्यो कि या अझै राख्न दिएको भए हुन्थ्यो तपाईँहरूको के छ यसको गुनासो अब उसरी त अब यस्तो छ अब यो अब पहिला अब हाम्रो अब यो बाजेबाजीको पुर्खाउँको अब खानापिने जग्गा हाम्रो यहाँ सबै बासिन्दा बसिम बास सबै बाख्रो पाठो गाई भैँसी सबै हामीलाई सुविधा भएको ठाउँ हेर्नुहोस् सर होइन अब यस्तो अब हामीलाई सबर त अब पहिला त राम्रै थियो अहिले अब यो हाइड्रो पावर आएको कारणले अब यो सबै डुब्छ यो हुन्छ छाड्नु पर्यो जग्गा छाडिने भन्ने गरिरहेका छन् अब यस्तै अब मौजा सोजा पनि बाँड्ने भन्ने कुरो गरिरहेका छन् अब यस्तो टुङ्गु सुङ्गु केही छैन मौजा सोजा पनि बाँड्ने अब त्यही पनि अब हामीलाई अब यस्तो कामकाजहरू यहाँ कुनै काम आए पनि हामीलाई थाहै हुँदैन आफ्नै मान्छे कुनैबाट लगेर हालिहाल्छ तपाईँहरूलाई जुन यो कम्पनी 2073-74 सालदेखि काम सुरु भयो यहाँको होइन हजुर हजुर यहाँदेखि कम्पनीले के सम्झौता गरेको थियो भने रोजगार दिने यहाँका पीडित बासिन्दाहरूलाई के छ रोजगार पाइरहनु भएको छ कहाँ रोजगार पाउनु रोजगार त पाएको छैन कहीँ अलिकति भयो काम पनि कताबाट अर्कै मान्छेले आएर हालिदिँदैन हामीलाई त थाहै हुँदैन सर हेर्नुहोस् अब घरको यो रोजगार दिने भन्ने अब कम्पनीले हामीलाई खुद यहीँ आएर रिपोर्ट गरेर हाम्रा अब हामी अब बासिन्दाहरूलाई तपाईँ यो पीडितहरूलाई यो रोजगार मिल्छ भनेका छन् अब त्यस्तै हो मिलेकै छैन अब कतिखेर अब के गर्छ अब त्यो थाहै छैन अब यो यसको लागि अब हजुर जस्तै सरहरू आएर अब यो जानकारी गराइदिए अब हाम्रो यो सरकारलाई अब नेपाल सरकारकै कम्पनी हो भन्ने गरिरहेको छ जानकारी गराइदिए हुन्थ्यो कम्पनीले अहिले यो जग्गा वितरणको अन्तिम तयारी देखाइरहेको छ जुन जग्गालाई दुई वर्गमा बाँडेको छ क ख ग घ ङ भनेर यो बाँडेको छ यसमा जग्गा कृषि योग्य जग्गा छ कि कस्तो जग्गा छ अब जग्गा त अब यो कृषि योग्य जग्गा हो अब भन्नु अब यो अब यो अब यस्तै छ जुन कम्पनीले 7.5 लाख रुपियाँ तोकेको छ प्रति रोपनी र क ख वर्गमा हामीले यहाँका स्थानीय बासिन्दाहरूलाई बुझ्दाखेरि क खमा कुनै जग्गा छैन तपाईँहरूको घर घमा फालेको छ यसमा तपाईँको आपत्तिजनक के छ अब कमा त यहाँ कुनै जग्गा छैन अब यो घर जमाइ फालेको तपाईँहरूको कृषि योग्य जग्गा हो कि या कस्तो यहाँ धान गहुँ कति फल्छ तपाईँहरूलाई खाना लाउन पुग्छ धान गहुँ त हामीलाई अब पुरै हामीलाई अब खाना लाउन पुग्ने अब तपाईँ 7.5 लाख रुपियाँ प्रति रोपनी छ भनेर जुन कम्पनीले दिएको छ तोकेको छ यसमा सार्वजनिक सुनाइ पनि भएको थियो त्यो सार्वजनिक सुनाइमा तपाईँले आफ्नो कुराहरू राख्नुभयो कि नै अब हामीलाई त्यति अब हामीलाई सूचना आयो कि आएन सूचना त बाहिर बाहिर मान्छेबाट सुन्यो होइन अब त्यस्तो सूचनाहरू त माथि अब ठुल्ठुला अब गाउँका नेताहरूलाई थाहा होला अब हामीलाई थाहा छैन त्यस्तो यहाँका जनप्रतिनिधिहरू जुन यो स्थानीय तह गाउँपालिका भयो कतिको चाखो दिइरहनु भएको छ यो हाइड्रो पावरलाई या तपाईँहरूको पीडित पक्षलाई कतिको ध्यान दिइरहनु भएको छ त्यस्तो ध्यान त अब के होला र अब केही छैन जस्तो लाग्यो हामीलाई त सर अहिलेसम्म कोही जनप्रतिनिधि आउनुभयो तपाईँहरूको केही कुराहरू सुन्नुभयो कि नै पीडितको होइन जनप्रतिनिधि पनि अहिलेसम्म कोही आएका छैन तर आए पनि आफै आएर हेर त गरेर अब यहाँका कर्मचारीहरूसँग आउँछन् सट्टै गइहाल्छन् हामीलाई यस्तो उस्तो यस्तो यो हुने अब यतिखेर यो मौजा बाँड्ने यतिखेर यस्तो उस्तो भन्ने हामीलाई जानकारी अहिलेसम्म छैन जुन कम्पनीले जुन गर्नुपर्ने थियो काम छुटेका जग्गाहरू अहिलेनी जग्गाहरू यहाँका स्थानीय बासिन्दाहरूले धेरै गुनासो गरिरहनु भएको छ हामीलाई जुन त्यो सूचना दिनुभएको थियो अहिलेनी जग्गाहरू र छुटेका जग्गाहरूको के छ नापी आयो कि आएन गरेन कम्पनीले खै अहिलेसम्म केही टुङ्गै छैन नाप्ने भनिरहेको छ छुट्या जग्गा नाप्ने भनिसक्यो भन्नु त अब अहिलेसम्म अब त्यस्तो नापी सापी भएको छ तपाईँको छुटेको जग्गा छ कि एलानी जग्गा तपाईँको केही छ मेरो त अब जग्गा अब यही हो हामी अब पहिलेपट्टि अहिलेनीमै बसिरहेको छौँ हाम्रो लालपुर्जा पनि केही छैन हामी अहिलेनीकै स्थायी बासिन्दा हौँ तपाईँहरू यहाँको अस्थायी भए पनि स्थायी अहिले हुनुभयो यहीँ बसिरहनु भएको छ परिवार पालिरहनु भएको परिवार अब यसैद्वारा चलिरहेको छ भनौँ खाना लाउन यहाँबाट पुगिरहेको छ माछा मार्ने अब यता अब
सबै नेपाल भरि नै यसले चाहिँ उज्यालो पार्नेछ अछाम भरि नै पार्नेछ अब अन्तिममा यो कम्पनीलाई तपाईले के भन्नु पर्ने कुराहरु के छ हामीले भन्नु पर्ने तपाईहरुलाई विशेष रोजगारी दिएको भए हुन्थ्यो या कम्पनीले त्यो पैसा मुआब्जाको छिटो भन्दा छिटो तपाईहरुलाई वितरण गरेको भए के तपाईहरुलाई राहत हुने थियो कि छिटो भन्दा छिटो अब वितरणै गर्दियाबे अब रात रात हुने तपाईहरुलाई यहाँबाट एकचोटि हेर्नु त पर्ने नै होला यो ठाउँ छोडेर जानु पर्ने होला एकचोटि छुट्नु छुट्नै पर्ने अब छिटै गर्दियाबे छिटो गर्दिएको भए तपाई कतै आफ्नो टुङ्गो लाग्ने थियो अब कतै गएर अब बास गर्ने हुन्थ्यो घर चाहिँ यही भन्नु भयो हैन घर त मेरो अनि कहाँ रोजगारहरु कसरी सृजना गरिरहनु भएको छ अहिले यो कामहरु कसरी गरिरहनु भएको छ यहाँ कम्पनीले त काम दिइरहेको छैन कम्पनीले त काम दिएको छैन अब यहाँको रोजगार भन्ने अब हाम्रो त्यही हो अब खेती किसानी गर्ने आलु तरकारी लाउने अब त्यही हो बेलुकातिर जाने माछा साछा मार्ने काहीँ त्यही माछा बेच्यो भने त्यही नुन दाल ल्याउने त्यसैबाट गुजारा चलिरहेको छ कृषि योग्य जग्गा छ यो कृषि योग्य जग्गालाई दुई वर्गीकरणमा कम्पनीले देखायो यसमा आपत्तिजनक हुनुहुन्छ कृषि योग्य जग्गालाई कृषि योग्य जग्गा राखेर कम्पनीले हेरिदिएको भए तपाईँ राम्रो हुन्थ्यो अब कम्पनी त बन्दैछ बनेको भए राम्रो कि नबनेको भए राम्रो तपाईँहरूको लागि कम्पनी त अब बनेकै राम्रो विकास हुने थियो केही न केही कारखाना कल बन्ने थियो कल कारखानाहरू खुल्ने थियो केही न केही रोजगार पाउने थिए सबै हामी बेरोजगारवाला रोजगार पाउने थियौँ अब बन्दी राम्रै हुन्थ्यो हस् धन्यवाद दर्शकबिन हामी यहाँ वेतन कर्णालीको लाइभ विशेष रिपोर्ट तपाईँलाई देखाउँदैछौँ आउनुहोस् हामी यहाँका कर्मचारीहरूसँग केही कुरा बुझ्ने कोसिस गर्दैछौँ स्वागत छ यहाँलाई धन्यवाद नमस्कार हजुरको नाम मेरो नाम दिलबहादुर विश्वकर्मा घर चाहिँ यो ढकारी गाउँपाली वार्डमा छ ढुङ्गाचल्लाई पर्छ अनि म चाहिँ यो एनए इन्जिनियरिङ कम्पनी भन्ने छ एउटा यो वेतन कर्णालीकै परामर्शदाता अथवा यो कन्सल्टेन्टबाट म कार्यरत छु जस्तो कि तपाईँलाई थाहा भएको कुरा यहाँ विद्युत बन्दैछ 88 अर्बमा बन्दै गरेको यो विद्युत यहाँ लगभग 2073-74 सालदेखि यो सुरु भयो होइन हजुर लगभग 73-74बाटै हो अहिलेसम्म यहाँ के काम भइसक्यो र के कामको तयारी गर्दैछ यो कम्पनीले तपाईँलाई जानकारी भएको कुरा भनिदिनुहोस् काम चाहिँ के छ भने अब भर्खरै टेस्टहरू काम सिद्धियो अनि टेस्टहरू सकिसकेपछि उताबाट पारीबाट पनि रोड लगभग यहाँ पुर्याउनलाई लगभग 1.5 किलोमिटर बाँकी छ भन्ने छ पारी सुर्खेतबाट यो रोड चाहिँ पुर्याउन 1.5 किलोमिटर बाँकी छ यो रोड असमबाट पुगिसक्यो यो हाइड्रोपावरले ल्याएको रोड हो पारीबाट चाहिँ हाइड्रोपावरले नै हो यता वारीबाट चाहिँ यो पालिकाको लगानीबाट यहाँ यो कार्यस्थलसम्म आइसकेको अनि यो कम्पनीले अब अहिले काम रोकेको छ खासमा यो काम रोक्नुको चाहिँ तपाईँलाई केही जानकारी आयो काम रोक्नुको कारण चाहिँ अब भर्खरै टेस्ट सकाएर अब यो मुआब्जाको प्रक्रियामा छ भन्ने छ अनि मुआब्जाको प्रक्रिया नहुन्जेलसम्म अब काम अब बिचमा एउटा अहिले तत्कालै हुँदैन होला अब खै अब मुआब्जाको प्रक्रिया लगभग यो चैत वैशाखसम्म हुने भन्ने खालको कुरा सुन्नुमा आएको छ मुआब्जा वितरणको अन्तिम तयारी जुन सार्वजनिक रूपमा कम्पनीले देखाएको छ र यहाँका बासिन्दा पीडित बासिन्दाहरूको एउटा गुनासो पनि के आयो भने कम्पनीले अलिकति तलमाथि गरेको जग्गाहरूलाई दुई भागमा वर्गीकरण गरेको भन्ने बुझिएको छ पीडितहरूको भनाइ छ यसमा तपाईँको राय सुझाव सल्लाह के छ यसमा जानकारी तपाईँको यसमा अब वर्गीकरण मिलेको छैन भन्ने कुरा छ त्यो मिलाउने प्रक्रियामा छ अरे अब यहाँको पालिकाले पनि मिलाउनेको लागि प्रोसेस नै छ भन्ने छ अनि यो हाइड्रोले पनि मिलाउनको लागि त्यो प्रक्रिया अगाडि बढाइरहेको छ भन्ने छ अनि यो यहाँ चाहिँ सुरक्षाकर्मीको यो घरहरू बनाइएको छ यसमा सुरक्षाहरू अहिले चाहिँ छैनन् पहिला थिए र पहिला यो टेस्ट अडिटको बेला यो ब्लास्टिङको लागि भनेर विशेष उता मङ्गलसिंहबाट एउटा ल्याएको थियो अहिले त्यो सकिसकेपछि उहाँहरू गइसक्नुभयो फेरि अब त्यस्तो खालको अब सुरक्षाको लागि गर्नुपर्ने बेला आयो भने उहाँहरू आउनुहुन्छ फेरि अब दोस्रो चरणको काम छिटै नै खुल्छ होला दोस्रो चरण काम लगभग अब मुआब्जा भन्दा अगाडि पछाडि अब चैत वैशाख लगभग त्यतिखेरमा एउटा काम हुने भन्ने छ त्यहाँभन्दा अगाडि त सायद नहोला अहिले त अब अहिले यो कम्पनीले जुन टनेल टटाली छ अनि यता अछाम सुर्खेतमा चाहिँ यो जग्गाहरूको अतिक्रमण हुने र डुबान पर्ने जुन तोकेको छ अब खासमा यसले कतिको यहाँका बासिन्दालाई प्रभावित पार्छ अथवा कतिको राहत दिन्छ प्रभावित त परेकै छ अब यहाँ धेरैजसो मान्छेहरू अब कसैको त यहीँ मात्रै जग्गा भएकावाला पनि छन् कोही माथि होलान् अब पुनर्स्थापना गर्नुपर्ने अवस्थाका पनि कोही कोही छन् अब त्यसको मुआब्जाको भन्ने कुरा अब त्यो कति छ त्यो कम्पनीले तोके अनुसारको कति छ त्यो ठ्याक्कै त मलाई पनि याद भयो के अरे ऊ भएन जानकारी जुन 7.5 लाख रुपियाँ प्रतिरोध पनि अहिले मुआब्जाको वितरण भनेर तोकिएको छ स्थानीय बासिन्दाहरूको गुनासो चाहिँ के छ भने 7.5 लाख रुपियाँ पनि ठिकै थियो र जग्गालाई दुई वर्गीकरण नगरिदिएको भए दुई वर्गीकरण गरेको छ हाम्रो जग्गाहरू
चाहिँ क खमा नभएर घ गमा राखेको छ कम्पनीले यसमा आपत्तिजनक जनाउनु भएको छ यसमा कम्पनीले के गरिदिएको जस्तो के गरिदिएको भए जस्तो लाग्छ तपाईलाई कम्पनीले भन्दा पनि अब यहाँको त्यो त्यसको प्रोसेस भने त यो पालिकाले गर्नुपर्ने भन्ने कुराको थियो पहिला पनि एकचोटि त्यो कुरा उठेको थियो अनि यहाँको मालपोतले नै अब यो बर्गिकरणमा मालपोतले नै गराएको भन्ने छ अब यो पालिकाले प्रोसेस गरेर अनि यो हाइड्रोको दुवैको सहकार्यमा यो बर्गिकरण मिलाउने भन्ने खालको कुरा छ अब यहाँ यो कर्णालीबाट पारी सुर्खेत र वारी अछाममा जुन जोड्ने पुल पर्ने भनेर भनिएको छ अहिले चाहिँ त्यो कम्पनीले चाहिँ तल एउटा उ पनि हालेको छ डब्बी त्यसमा चाहिँ काम के हो खास कारण के हो त्यो अहिले त्यो ट्विन चाहिँ मान्छे अब त्यो काम गर्ने सिलसिलामा सर्च होस् भनेर अब पुलको लागि होइन त्यो पुलको लागि होइन त्यो अहिलेसम्म पुर्छ होला तपाईँलाई जानकारी भएअनुसार पुलको अब जानकारी भएअनुसार अब ल यो मुआब्जाको काम भइसकेभन्दा पछाडि नै हुन्छ होला भन्ने छ मुआब्जाको वितरण पहिले नै सुरु भइहाल्छ कि यो काम अगाडि हुन्छ या मुआब्जा वितरण पछि हुन्छ मुआब्जा वितरण पछि हुन्छ होला मुआब्जा वितरणभन्दा पछि अब त्यो टेन्डर भएर त्यो पहिले मुआब्जा वितरण भएर पछि टेन्डर हात पारेर अनि काम बल्ल सुरु हुने भन्नु हजुर मेरो बुझाइअनुसार त्यही हो गरे है अनि अब त्यो त्यो मुआब्जाभन्दा पछि नै हुन्छ होला त्यसको अब यहाँ चाहिँ हामीले कर्मचारीहरू जुन यो कम्पनी सम्बन्धी पुरा जानकारी भएका कर्मचारीहरूलाई हामी सरहरूलाई भेटाउन सकेनौँ यो कामहरू कहिले बढ्ने कसरी अगाडि बढ्ने अनि अब त्यसको उहाँहरू प्रक्रिया तपाईँहरूको काम खासमा अहिले के गर्नु भयो हामी त यो एनएबाट यो हाम्रो यो डिस्चार्ज र यो स्याम्पलिङको काम गरिरहेको छौँ हामीले दुईजना छौँ हामीले अनि त्यसैको काम छ अरू हाम्रो अरू त केही छैन तपाईँलाई अहिले यो हेरचाह गर्नुको लागि यहाँ हेरचाह पनि गरिरहनु भएको छ र सँगै आफ्नो काम पनि हेरचाह डिस्चार्ज मेजरमेन्ट उता के अरे स्याम्पल अब कहिलेसम्म यो काम चाहिँ यहाँ दोस्रो चरणको काम अब कहिलेबाट सुरु हुन्छ तपाईँलाई केही कुराहरू जानकारी भए दोस्रो चरणको काम त्यही त भने अब लगभग त्यो मुआब्जाको प्रक्रियामा छ मुआब्जा नहुन्जेलसम्म त्यो कुरा नमिलिन्जेलसम्म तत्कालको लागि अहिले काम हुन्न होला भन्ने छ अहिले त अब जग्गा अतिक्रमण कति जति डुबान पर्ने छ यहाँको जग्गा के तपाईँलाई तथ्य जानकारी सत्य तथ्य भयो भने जग्गा ठ्याक्कै त मलाई याद भएन जस्तो कि करोडौँ रुपियाँ जग्गामा मात्रै वितरण हुने मुआब्जा वितरणमा मात्रै हुने भनेर कम्पनीले जुन तोकेको छ त्यो हामीले सूचनाहरू पढेका थियौँ तपाईँलाई जग्गा पारी सुर्खेत र यो अछाम गरेर अरबौँको यो बन्दै गरेको यो बजेटमा जुन अर्ध जलाशयुक्त कम्पनी हो तामाकोसीपछिको ठुलो बजेटमा बन्दै गरेको यो कम्पनी हो हाइड्रो पावर कहाँ कहाँ जनताहरूले यो सुविसेवा सुविधा पाउने छन् तपाईँलाई जानकारी भए अनुसार सेवा सुविधा त अब विशेष गरी अब यहाँका मान्छेहरूले त यहाँको स्थानीय त हुने नै भयो होइन अब यहाँका छिमेकी गाविसहरू के अरे पालिकाहरूमा पनि हुने हो होइन अब यो के भन्छ जग्गा अतिक्रमण भनेको अब सुर्खेत र अछामको सुर्खेतको दुईवटा पालिका र अछामको तुर्माघात ढकारी र दुईवटा पालिकाको होइन अब यसमा जग्गा भनेको कति 1800 कति कति अधिग्रहण हुने भन्ने कुरो थियो खासै त्यसको मलाई डिटेल ठ्याक्कै त्यो थाहा भएन होइन अब यो कम्पनी यो हाइड्रो पावर विद्युत कति मेगावाटको रहनेछ के जानकारी छ 439 मेगावाट भन्ने छ अहिले अब त्यहाँभन्दा पछि अब घट्न पनि सक्छ अलिअलि बढ्न पनि सक्छ भन्ने छ 400 मेगावाट भन्ने छ 439 439 मेगावाट भनेको ठुलो एकदमै ठुलो हाइड्रो पावर होइन र यो हामी तपाईँलाई देखाइरहेका छौँ यो पारिपट्टि सुर्खेत हो तल कर्णाली बगिरहेको छ र यो वारिपट्टि चाहिँ अछाम हो बेतुन कर्णाली हाइड्रो पावर कम्पनी लिमिटेड जुन 88 अर्बमा बन्दैछ यसको आधा काम चाहिँ सम्पन्न भइ नै सकेको छ हामी तपाईँलाई देखाउँदैछौँ यो टनेल हो यो टनेल हो देख्न सक्नुहुनेछ यो टनेल हो यहाँ चाहिँ ड्याम बनाएर यहाँबाट चाहिँ जुन पानी निकाल्ने भनिएको छ पानी चाहिँ ढकारी गाउँपालिका ढुङ्गाचल्लाको अमगाउँ स्थित टटालीमा चाहिँ जाने यो टनेल खोलिएको छ जसमा सुरक्षाकर्मीहरूले यो टनेल बनाउनु भएको थियो यहाँबाट चाहिँ यो सोरुम चाहिँ यहाँबाट भित्र छिर्न सकिनेछ अन्तिम कहाँसम्म छ भनेर चाहिँ हामी अहिले तपाईँलाई देखाउन सक्दैनौँ किनकि यहाँ ताला लगाइएको छ गेटमा 88 अर्बमा बन्दी गरेको यो वेतन कर्णाली हाइड्रो पावर सञ्चयकर्ता कम्पनीलाई तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको प्रश्न तपाईँको उत्तर हामीलाई कमेन्ट बक्समा दिनुहोला